65 करोड शंकास्पद रकम ओसार पसारमा पक्राउ परेका अछामका पृथ्वी शाहका संरक्षक तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि कारबाही हुन्छ कि हुँदैन? कान्तिपुर समाचारमा आज सुशासन र सहज सेवा प्रवाहमा जोड दिएर सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा शीर्ष नेतालाई बुझाइदै प्रधानमन्त्री पुष्पकमल दाहालले कसरी लिन्छन् त विश्वासको मत? अनि स्थानीय तह निर्वाचनको खर्च विवरण नबुझाउने र जरिमाना नतिर्नेहरूको पद धरापमा। बागदेखि सुँगुरसम्म, हनुमानदेखि काउलीसम्मका मूर्ति ठहर्याउने स्थानीय तहका लहरको आलोचना। अन्तर्राष्ट्रियमा रुसले जारी गरेको युद्धविरामको पालना भएन र खेलकुदमा खुट्टाको चोटले अस्ट्रेलियन ओपन गुमाउँदै अल्काराज लगायतका सामग्री। नमस्कार, अब मुख्य समाचार। सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा आज शीर्ष नेतालाई बुझाइदै विवादित राजनीतिक विषयमा मौन, सुशासन, सहज सेवा प्रवाह र अर्थतन्त्र सुधारमा जोड। नेपालगञ्जमा दादुराको संक्रमण फैलिएपछि बालबालिकालाई खोप दिन सुरु। अभिभावकमा जनचेतनाको कमीले प्रभावकारी हुनेमा आशंका। सुदूरपश्चिमको पहाडी भेगमा अझै हटेन बाल विवाह। बिहे गर्ने उमेर नै नपुगेका महिला सम्बन्ध विच्छेदको मुद्दा लिएर अदालतमा। रुसले घोषणा गरेको युद्धविरामको भएन पालना। आक्रमण जारी नै राखेको युक्रेनको आरोप। जवाफी कारबाही मात्र गरेको रुसको भनाई। र म्यान्चेस्टर युनाइटेड एभर्टनमाथि 3-1 गोलको जित हात पार्दै एफए कपको चौथो चरणमा। रासफोर्डको उत्कृष्ट प्रदर्शन। सत्ता गठबन्धन दलको कार्यदलले सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा आज गठबन्धनका शीर्ष नेता समक्ष पेश गर्दैछ। मुलुकको आर्थिक सुधार र सुशासनलाई प्राथमिकता दिँदै सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा कार्यदलले तयार पारेको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल नेतृत्वको कार्यदलले न्यूनतम साझा कार्यक्रमको मस्यौदालाई अन्तिम रूप दिएको हो। कार्यदलले मस्यौदा आज गठबन्धनका शीर्ष नेता समक्ष पेश गर्नेछ। संयन्त्रले पारित गरेपछि यसलाई सार्वजनिक गरिनेछ। न्यूनतम कार्यक्रम बनाउन सत्ता सहायता दलहरूले गठन गरेको कार्यदलले आफ्नो मस्यौदा तयार पारेको छ, प्रतिवेदन तयार पारेको छ र यो प्रतिवेदन हामी भोलि शीर्षस्थ नेताहरूको बैठकमा पेश गर्दैछौँ। त्यसपछि त्यहाँबाट पारित भइसकेपछि मात्र यो सार्वजनिक हुनेछ। सरकारको न्यूनतम साझा कार्यक्रममा न्यायपालिका सुधारका लागि सुझाव दिन आयोग गठन गर्ने प्रस्ताव गरिएको छ। यस्तै हरेक घरलाई वर्षायाममा 50 युनिट र हिउँदमा 30 युनिट बिजुली निशुल्क दिने उल्लेख छ। भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्रभावकारी बनाउन जनशक्ति र स्रोत साधन सम्पन्न बनाउने कुरा पनि मस्यौदामा समेटिएको छ। यसअघि सत्ता गठबन्धन दलले आफ्नो सुझावसहितको मस्यौदा कार्यदलमा बुझाएका थिए। तिनै सुझाव समेटेर मस्यौदा बनाइएको हो। सोमबार बस्ने प्रतिनिधि सभाको पहिलो बैठक पुरानै नियमावली अनुसार सञ्चालन हुने भएको छ। संसद भवन नयाँ बानेश्वरका बसेको प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूको सर्वदलीय बैठकले पुरानै अर्थात् 2075 सालको नियमावली अनुसार बैठक सञ्चालन गर्ने निर्णय गरेको हो। यसै सभामुख चयनका विषयमा पनि दलहरू बीच सामान्य छलफल भएको थियो। पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख चयन गरिसक्नुपर्ने प्रावधान छ। यसअनुसार माघ 9 गते अघि नै सभामुख चयन गरिसक्नुपर्ने हुन्छ। सभामुखको गर्ने हो कि भनेर हामीले भनेका छौँ र करिब त्यसमा सहमति नै छ। 9 गतेभित्र सकिने गरेर नियमावलीको बारेमा समयअनुसार एउटा समिति बनाई नियमावलीमा पनि केही संशोधन गर्ने कुराहरू भएका छन्। त्यसैगरी सर्वदलीय बैठकले ज्येष्ठ सदस्य पशुपति शमशेर जवरा अनुपस्थित हुँदा संसद बैठक सञ्चालन गर्न अध्यक्ष मण्डल चयन गरेको छ। अध्यक्ष मण्डलमा काङ्ग्रेस तथा एमालेबाट 2-2 जना तथा राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा र जनता समाजवादीबाट 1-1 सदस्य रहनेछन्। उनीहरूको नाम 24 गतेभित्र संसद सचिवालयलाई बुझाउनु पर्नेछ। यस पटकको प्रतिनिधि सभामा 5 राष्ट्रिय दलसहित 12 दलको उपस्थिति छ भने 4 जना स्वतन्त्र सांसद छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले 26 गते विश्वासको मत लिँदैछन्। प्रधानमन्त्रीमा नियुक्त भएको 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। संविधानको धारा 76 को उपधारा 2 बमोजिम नियुक्त भएका प्रधानमन्त्रीको के छ त विश्वासको मत लिने प्रक्रिया। प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी 26 गते विश्वासको मत लिँदैछन्। 10 गते प्रधानमन्त्री नियुक्त भएका र 11 गते कार्यभार सम्हालेका दाहालले आगामी 26 गते विश्वासको मत लिने भएका हुन्। के छ त विश्वासको मत लिने प्रक्रिया? दलहरूले दस्तखतसहितको मत विभाजन गरेर त्यसमा मतदान गर्नुपर्ने हुन्छ दलका सदस्यहरूले। विश्वासको मत लिन प्रधानमन्त्री कार्यालयबाट संसद सचिवालयलाई सूचना यसअघि नै पुगिसकेको छ। संसद सचिवालयले पनि त्यसको तयारी थालिसकेको छ। 25 गतेको बैठकमा नै त्यो सूचनाको बारेमा जानकारी गराइन्छ र 26 गतेको बैठकमा यो प्रक्रिया अगाडि बढ्छ। विश्वासको मत लिनु अघि प्रधानमन्त्रीको सम्बोधन हुन्छ। प्रधानमन्त्रीको सम्बोधनपछि सांसदहरूको छलफल हुन्छ। प्रधानमन्त्रीले त्यसपछि जवाफ दिनेछन् र प्रस्ताव निर्णयार्थ प्रस्तुत हुन्छ। मत दिइसकेपछि सच्याउन पाउने अवसर सांसदहरूलाई दिइन्छ र सच्याउन दिएको समय पनि सकेपछि सभामुखले निर्णय सुनाउनेछन्। प्रधानमन्त्री दाहालले 138 मत कटाएमा उनले विश्वासको मत लिएको ठहरिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा विकास आचार्य, संसद भवन, बानेश्वर। 7वटै प्रदेशमा नयाँ सरकार गठनको आह्वान भइसकेको छ, तर हरेक निर्णयमा सिंहदरबारकै मुख ताक्ने प्रवृत्तिका कारण प्रदेशमा दलहरूले मुख्यमन्त्रीको दावी पेश गर्न सकेका छैनन्। एकातिर प्रदेशका नेताहरू केन्द्रको मुख ताकिरहेका छन्, अर्कातिर केन्द्रीय नेताले प्याकेजमै सहमति खोज्ने भन्दै भागभण्डा मिलाउन सकेका छैनन्। सबै प्रदेशमा मुख्यमन्त्रीको दावी पेश गर्न आह्वान भइसकेकाले तत्कालै सहमतिमा पुग्न दलमाथि दबाव बढेको छ। राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुखदेखि मुख्यमन्त्रीसम्म प्याकेजमै भागभण्डा गर्ने गरी अगाडि बढेका सत्ता गठबन्धन दल प्रदेशमा अप्ठ्यारोमा परेका छन्। प्रधानमन्त्रीले विश्वासको मत लिएपछि मात्रै अरू पदमा सहमति गर्ने भन्दै बसेका दलहरूले मुख्यमन्त्रीमा दाबी गर्न छोटो समय पाएका छन्। विश्वासको मत नलिँदै भागभण्डा गर्न खोज्दा अप्ठ्यारो पर्न सक्ने एमाले र माओवादी केन्द्रका कतिपय नेताको बुझाइ छ। सातै प्रदेशमा कुनै पनि दलको एकल बहुमत छैन। सत्ता गठबन्धन दल मिल्दा सातै प्रदेशमा बहुमत पुग्छ, तर सङ्घमै पदको भागभण्डा नमिलेकाले प्रदेशमा पनि सहमति हुने टुङ्गो छैन। हाम्रो पार्टी अनि जसपा, माओवादी, राबर पनि थोरै थोरै छ, जनमत पार्टी पनि छ होइन। सबैभन्दा त्यहाँ पनि मिल्ने, त्यहाँ चाहिँ मतलब नेतृत्व कुन कुन ठाउँमा कसरी मिलान गर्ने भन्ने अहिलेसम्म चाहिँ हाम्रो चाहिँ ठ्याक्कै भइसकेको छैन, छलफल भइरहेको छ होइन। केही ठाउँमा चाहिँ बोलाइसक्यो, त्योभन्दा अगाडि पनि निर्णय होला। त्यस कारणले आन्तरिक रूपमा चाहिँ हाम्रो होमवर्क चाहिँ यो गठबन्धनको दलहरू बिचको चाहिँ छलफल चलिरहेकै छ। नेताहरूको बिचमा छलफल, मुख्य नेताहरूको बिचमा छलफल भएपछि गठबन्धनको निर्माण भनेको आम पार्टीमा छलफल भएर भन्दा पनि मुख्य नेताले छलफल गरेर टुङ्ग्याउने हो। यसको प्रक्रिया भनेको त्यही हो। त्यस कारण उहाँले छलफल गर्नुभएको छ, त्यो निर्धारित समयभन्दा पहिले टुङ्ग्याउनुहुन्छ र सरकार बन्छ। आइतबार 5 बजेसम्म मुख्यमन्त्रीको दाबी पेश गरिसक्नुपर्ने प्रदेश नम्बर 1 मा एमालेका हिक्मत कार्की र माओवादी केन्द्रका इन्द्रबहादुर आङ्बोले आकांक्षा देखाएका छन्। मधेस प्रदेशको मुख्यमन्त्रीमा एमाले, जसपा र जनमत पार्टीको दाबी छ। बागमतीमा सोमबार 4 बजेसम्म मुख्यमन्त्रीमा दाबी गरिसक्नुपर्ने भए पनि सहमति जुटेको छैन। यो प्रदेशमा एमालेका जगन्नाथ थपलिया, माओवादी केन्द्रका शालिग्राम जमरकटेल र रापरबाका उद्धव थापा आकांक्षी छन्। यो प्रदेशमा काङ्ग्रेसले पनि रापरबालाई आफ्नो पक्षमा लिएर सरकार बनाउने प्रयास गरेको छ। गण्डकीमा पनि सोमबार 4 बजेसम्म मुख्यमन्त्रीमा दाबी पेश गरिसक्नुपर्छ। यो प्रदेशमा गठबन्धन दलबाट एमालेका खगराज अधिकारी एक्ला दावेदार भए पनि सङ्घमा भागभण्डा नमिलेसम्म बहुमत पुर्याउन कठिन छ। लुम्बिनीमा मुख्यमन्त्रीको दाबी गर्न बुधबारसम्मको समय दिए पनि एमाले र माओवादी बीच कसले नेतृत्व लिने भन्ने टुङ्गिएको छैन। एमालेका लीलागिरी र माओवादी केन्द्रका जोगबहादुर महराले मुख्यमन्त्रीमा आकांक्षा राखेका छन्। यो प्रदेशमा
काङ्ग्रेसले नागरिक उन्मुक्ति, जसपा र जनमत पार्टीलाई साथमा लिएर गठबन्धन भत्काउने प्रयास गरिरहेको छ। कर्णालीमा मुख्यमन्त्रीको दाबी पेश गर्न बुधबारसम्म समय दिएको छ। यो प्रदेशमा एमालेका एमलाल कँडेल र माओवादी केन्द्रका राजकुमार शर्माले मुख्यमन्त्रीमा आकाङ्क्षा देखाएका छन्। सुदूरपश्चिममा बुधबारसम्म मुख्यमन्त्रीमा दाबी गरिसक्नुपर्छ। तर यहाँ माओवादीका खगराज भट्ट, एमालेका राजेन्द्र रावल र नागरिक उन्मुक्ति पार्टीका रामेश्वर चौधरी मुख्यमन्त्रीको दाबी नछाड्ने अडानमा छन्। प्रदेश प्रमुखहरूले संविधानको धारा 168 को उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलको समर्थनमा सरकार गठनको आह्वान गरेका हुन्। समयभित्र बहुमत नजुटे उपधारा 3 अनुसार सत्ता ठूलो दलको हातमा जानेछ। संविधानले प्रदेशहरूलाई अधिकार सम्पन्न स्वायत्त निकाय मानेको छ। तर मुख्यमन्त्रीमा दाबी पेश गर्न समेत केन्द्रकै मुख ताकेर बस्नुपर्ने अवस्था सङ्घीयताको मर्मसँग मेल खाएको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ प्रकाश बम, काठमाडौँ। सर्वोच्च अदालतले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता सम्बन्धी मुद्दामा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको संवैधानिक इजलासले लामिछानेको मुद्दामा पूर्ण सुनुवाई आवश्यक भएको भन्दै अन्तरिम आदेश जारी नगर्ने निर्णय सुनाएको हो। सर्वोच्चको आदेशसँगै अन्तिम सुनुवाई नभएसम्मका लागि लामिछानेको सांसद र मन्त्री पद कायमै रहनेछ। संवैधानिक इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरे पनि अग्राधिकार दिँदै माघ 11 गतेदेखि निरन्तर सुनुवाई गर्ने जनाएको छ। सबै कागजातहरू, मिसिलहरू जहाँ अध्ययन अनुसन्धान यो विषयमा चाहिँ भएका सबै कुराहरू चाहिँ यथाशीघ्र झिकाइ 7 दिनभित्र झिकाइ संलग्न गरी पेश गर्नु र यो मुद्दा सुनवाईका बेलामा स्थगित नहुने सूचना निवेदक तथा विपक्षीलाई जानकारी गराई त्यसको पेशी चढाउनु भन्ने खालको पनि आदेश भएको कुरा म निवेदन गर्न चाहन्छु। लामिछानेले 2075 सालमा अध्यागमनमा पेश गरेको कागजात र गृह मन्त्रालयमा उजुरीका आधारमा भइरहेको अनुसन्धानको सम्पूर्ण विवरण एक साताभित्र उपलब्ध गराउन पनि सर्वोच्चले आदेश दिएको छ। लामिछानेले सन् 2015मा अमेरिकी नागरिक रहेकै अवस्थामा नेपालको राहदानी लिएको आरोप छ। उनले उक्त राहदानी लिन त्यसअघि खारेज भइसकेको नागरिकता प्रयोग गरेको सम्बन्धमा अनुसन्धान गर्न गृह मन्त्रालयले नै यसअघि जिल्ला प्रशासन र प्रहरीलाई निर्देशन दिएको थियो। सोही निर्देशन बमोजिम प्रहरीले गृह हुँदै परराष्ट्र मार्फत लामिछानेले अमेरिकी नागरिकता त्यागे नत्यागे बारे सोध्न अमेरिका स्थित नेपाली दूतावासलाई भनिसकेको छ। लामिछानेको नागरिकता सम्बन्धी विवाद नटुङ्गिएसम्म उनले संसद र मन्त्रीको हैसियतमा कूटनीतिक राहदानी समेत पाउने भएका छैनन्। हिजो भएको सुनवाईमा रिट निवेदक तथा विपक्षीका तर्फबाट 4 जना कानुन व्यवसायीले बहस गरेका थिए। युवराज पौडेल र रविराज बसौलाले दायर गरेको रिटमा सांसद हुनबाटै रोक्न अन्तरिम आदेशको माग गरिएको थियो। निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चले पुस 6 मै कारण देखाऊ आदेश जारी गरेको थियो। संसद सचिवालय, निर्वाचन आयोग र जिल्ला प्रशासन कार्यालय काठमाडौँले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध सर्वोच्चमा परेको रिट खारेज गर्न माग गरेका थिए। अमेरिकाबाट शङ्कास्पद विदेशी मुद्रा भित्र्याइएको आरोपमा प्रहरीले अछामका पृथ्वी बहादुर शाह सहित 6 जनालाई पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरोले उनीहरूलाई पक्राउ गरी अनुसन्धानका लागि अदालतबाट 6 दिनको म्याद लिएको छ। ब्युरोका प्रमुख एआइजी उत्तम राज सुवेदीले अमेरिकाबाट भित्र्याइएको शङ्कास्पद रकमको अनुसन्धान गर्न शाहसहितका व्यक्तिलाई पक्राउ गरिएको बताए। पक्राउ पर्नेमा शाहसहित अछाम, बान्नीगढी, जयगढ गाउँपालिका 6 घर भएका विजय विक्रम शाह, जाजरकोटका चक्रबहादुर खत्री, दोलखाका अनुप खड्का, पश्चिम नवलपरासीका रुकमान्दक काफ्ले र अछामका रङ्गबहादुर साउद रहेका छन्। विजय विक्रम पृथ्वी शाहका भाइ हुन्। आरोपित विरुद्ध हन्टिङ रिजर्भ अफ नेपाल प्राइभेट लिमिटेड लगायत दर्जनौं कम्पनीका नाममा विदेशबाट शङ्कास्पद रूपमा रकम भित्रिएको भेटिएपछि अनुसन्धान अघि बढेको प्रहरीले जनाएको छ। यी कम्पनीले विदेशी मुद्रा कारोबारको अनुमति नलिएको, तोकिएको शर्त विपरीत कारोबार गरेको लगायतका आरोप लगाइएको छ। त्यस्तै अमेरिकी नागरिक जुलिया होडेज लगायत विदेशीसँग एन्टिभाइरस नवीकरण बापतको रकम पठाउन भन्दै झुक्याइएको र
जुलियाको कम्प्युटरमा अनधिकृत पहुँच पुर्याई अमेरिकी डलर ट्रान्सफर गरेको पाइएको दावी ब्युरोको छ। त्यस क्रममा अमेरिकी डलर 46,46,737 पाउन्ड स्टर्लिङ 12,825 र 3,22,28,680 रुपैयाँको शङ्कास्पद कारोबार गरेको पाइएको ब्युरोले जनाएको छ। शाहको शङ्कास्पद कारोबार रकमको फुकुवा प्रकरणमा निवर्तमान अर्थमन्त्री जनार्दन शर्मा समेत मुछिएका छन्। समाचार अझै बाँकी छन्। ब्रेकपछि पुनः स्वागत छ। नेपालगञ्जमा दादुरा संक्रमण फैलिएपछि शुक्रबारदेखि बालबालिकालाई त्यस विरुद्धको खोप लगाउन थालिएको छ। दादुराबाट अहिलेसम्म एकजनाको मृत्यु भएको छ भने 30 जना बिरामी छन्। तर अत्यधिक चिसो मौसम र अभिभावकमा जनचेतनाको कमीका कारण सबै बालबालिका खोपको दायरामा नआउने जोखिम बढेको छ। नेपालगञ्जका 8वटा वडामा संक्रमण फैलिएपछि स्वास्थ्य कार्यालय र नेपालगञ्ज उपमहानगरपालिकाको स्वास्थ्य महाशाखाले तीव्र गतिमा खोप अभियान चलाएका हुन्। यसअनुसार 9 महिनादेखि 15 वर्षसम्मका बालबालिकालाई दादुराको खोप लगाउन थालिएको छ। तर यसअघि छुटेका र खोप लगाउनु पर्ने उमेरका कतिपय बालबालिका अझै खोप केन्द्रमा आइपुगेका छैनन्। विशेष गरेर जाडोको प्रभावितले गर्दाखेरि चाहिँ बच्चाहरू अहिले आउन विद्यालयमा गएको छ। बिस्तारै महिला स्वास्थ्य सिमसिम हामीले परिचालन गरेका छौँ, जनप्रतिनिधिले पनि हामीले परिचालन गरेका छौँ। योभन्दा पहिला खोप लगाएका र खोपै नलगाएका सबैलाई चाहिँ खोप दिएर यो सुनिश्चित गर्न सकिन्छ। यो गाइडलाइन अनुसार त्यो व्यवस्था गरेको छ, त्यही अनुसारले आज हामी सुरुवात गरेका छौँ। नेपालगञ्जमा अझै पनि रोग विरुद्ध खोप लगाउनुहुन्न भन्ने अन्धविश्वास छ भने अर्कोतिर संक्रमण लुकाउने गरेको पनि पाइएको छ। नेपालगञ्ज उपमहानगरको वडा नम्बर 5 मा एकै परिवारका 4 बालबालिकामा संक्रमण भएको फेला परेको थियो। उपचार तथा स्वास्थ्य निगरानी बढाउन थालिए पनि अभिभावकले संक्रमित बालबालिकाको निदानमा ढिलाइ गर्दा उपमहानगरभरि नै संक्रमण फैलिएको स्वास्थ्य कर्मीहरूले जनाएका छन्। खोप सुरु गरिए पनि अभिभावकले बालबालिकालाई स्वास्थ्य केन्द्रसम्म लैजान डराएको पाइएको छ। दादुरा तो मोहल्ले मोहल्ले में फैल रहा, हमारे मोहल्ले में भी बच्चे बहुत काफ़ी हैं, इसलिए हमने आए हैं लगवाने के लिए, डर बहुत है। स्वास्थ्य कार्यालयले मौजदात रहेको 4500 डोज खोप लगाउन थाले पनि जनचेतनाका लागि माइकिङ गर्ने रकम समेत नहुँदा संक्रमण नियन्त्रणमा समस्या भएको स्वास्थ्य कर्मीहरूले बताएका छन्। फाइनान्सियल हिसाब किताबले खासै समस्या हुन दिने हामी दिँदैनौँ। यसलाई जसरी भए पनि हामी म्यानेज गर्छौँ। लोकल्ली हामी यदि म्यानेज गर्न सकेन भने प्रदेश सङ्घसँग पनि यो विषयमा हामीले रिपोर्टिङ गरेर आखिर 3 तहका सरकारको अन्तर सम्बन्धबाट नै सबै नतिजा निस्किने हो। पूर्ण खोपयुक्त घोषणा भइसकेको बाँकीमा 81% बालबालिका खोपको दायरामा आइसकेको स्वास्थ्य कर्मीको दाबी छ। तर पनि खोप लगाउन आएका अधिकांशले दादुरा विरुद्धको खोप नलगाएको पाइएको छ। कान्तिपुर समाचारका लागि सबिता जेसी, नेपालगञ्ज, बाँके। सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला डडेलधुरामा 15 वर्ष आसपासमा विवाह गर्ने र 25 वर्ष नपुग्दै सम्बन्ध विच्छेद गर्ने प्रवृत्ति बढेको छ। केही वर्ष यता डडेलधुरा जिल्ला अदालतमा दैनिक जसो सम्बन्ध विच्छेदका मुद्दा दर्ता हुन थालेका छन्। अदालतमा 27 जना महिलाले सम्बन्ध विच्छेदको मुद्दा दर्ता गराए। अदालतमा दर्ता भएका सम्बन्ध विच्छेदका करिब 1.5 दर्जन मुद्दामा महिलाको उमेर 20 देखि 25 वर्ष मात्रै छ। सम्बन्ध विच्छेद गर्ने अधिकांश महिलाले कलिलै उमेरमा विवाह गरेको पाइएको छ। सानैमा विवाह गर्ने तर उमेर र जिम्मेवारी बढ्दै जाँदा त्यसलाई गम्भीरतापूर्वक निभाउनुको साटो विभिन्न बिमेलका कारण सम्बन्ध विच्छेद गर्नेको संख्या बढ्न थालेको हो। 17-18 वर्षका महिला पनि सम्बन्ध विच्छेदका लागि अदालतमा धाउन थालेका छन्। कानुनले बिहे गर्न समेत अनुमति नदिएका महिला सम्बन्ध विच्छेदको मुद्दा लिएर अदालत पुग्नाले समस्या देखिन थालेको छ। श्रीमानहरूले अब घरमा महिलामाथि हिंसा गरेको गरेको छ र उहाँहरू मेरो कानुनी उपचार के छ, मैले कसरी न्याय पाउँछु भनेर हामीहरूसँग परामर्श लिने र हाम्रो सहयोगमा उहाँहरू न्याय पाएर पनि जानुहुन्छ। समाजमा विद्यमान बालविवाह र अभिभावकले गराएको अनमेल विवाहका कारण सम्बन्ध विच्छेदका घटना छ्यापछ्याप्ती हुन थालेका छन्। लहलहमा सानैमा विवाह गर्ने अनि पछि उमेर पुगेपछि सम्बन्ध विच्छेद गर्ने गरेका छन्। पछिल्लो समय बढ्दो सामाजिक सञ्जाल मोहले पनि श्रीमान श्रीमती बीच पारपाचोकेसम्मको अवस्था उत्पन्न हुन थालेको छ। सम्बन्ध विच्छेदको मुद्दा दर्ता गराइ पाउँ भनी 15 देखि 18 वर्ष उमेर समूहका किशोरी समेत अदालत पुग्न थालेका छन्। जबकि 20 वर्ष उमेर नपुगी विवाहले मान्यता नपाउने हुनाले तिनीहरूको विवाह दर्ता नै हुन सक्दैन। म्याक्सिमम सम्बन्ध विच्छेदका मुद्दाहरूमा वादी प्रतिवादीहरू सम्बन्ध विच्छेद गर्ने जोडीहरू चाहिँ
20 वर्षदेखि लिएर अनि 25 वर्षसम्म भित्रका अलिक बढी छन् हामी कहाँ भएको डाटाहरूमा। जिल्ला अदालत डडेलधुराको तथ्याङ्क अनुसार पछिल्लो 5 महिना यता दर्ता भएका 65 मध्ये 27 वटा मुद्दा सम्बन्ध विच्छेदका छन्। बढ्दो सम्बन्ध विच्छेदका कारणहरू केलाएर यससँग जोडिएका सामाजिक, आर्थिक र अन्य मुद्दाहरूको समुचित सम्बोधन गर्न जरुरी छ। यससँगै अपरिपक्व उमेरमा हुने विवाहका हानिबारे जनचेतना अभिवृद्धि पनि अपरिहार्य देखिएको छ। कान्तिपुर समाचारका लागि वरुण पुनेरू, डडेलधुरा। गरिबी निवारण, कृषि, शिक्षा र स्वास्थ्यको क्षेत्रमा लगानी गर्नुपर्ने स्रोत स्थानीय तहले भ्यू टावरमा लगानी गरेको गुनासो सेलाएको छैन। यति बेला कतिपय स्थानीय तहले बागदेखि सुँगुरसम्म, हनुमानदेखि काउलीसम्मका मूर्ति ठड्याउन थालेको भन्दै सामाजिक सञ्जालमा व्यङ्ग्य सुरु भएको छ। कतै हामी विकासका नाममा गलत बाटोतिर भड्किरहेका त छैनौँ? सुर्खेतको वीरेन्द्रनगरमा ठाडिएको बाघको विद्रूप मूर्ति सामाजिक सञ्जालमा भाइरल बन्यो। बेढङ्गको मूर्ति बनाइएको भन्दै व्यङ्ग्य हुन थालेपछि अहिले यो मूर्ति हटाइएको छ। तर वीरेन्द्रनगरको मूर्ति हटाए पनि स्थानीय तहले चोकै पिच्छे बनाएका फलफुल र जनावरका थप मूर्तिहरू भने सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। उदयपुरमा लाखौं रुपैयाँ खर्चेर बनाइएको यो सुँगुरको मूर्ति हो। उदयपुरकै गाईघाटमा गाईको मूर्ति पनि बनाइएको छ। धनकुटाको हिलेमा तोम्बाको मूर्ति छ। भेटेटारमा शङ्खको विशाल मूर्ति बनाइएको छ। त्यसो त धनकुटाकै विभिन्न ठाउँमा एभोकाडो, नास्पति र काउलीका मूर्ति ठड्याइएको छ भने तेह्रथुममा लसुनको मूर्ति भेटिन्छ। मोरङको काने पोखरीमा कानको मूर्ति छ र कपिलवस्तुको तिलौडा कोटमा दुब्लो हनुमानको मूर्ति छ। यता रुकुम पश्चिमको मुसी डाँडा र डिग्रे मन्दिर आसपासमा पनि अनेकन प्रकारका मूर्तिहरू देख्न सकिन्छ। त्यस्तै बागलुङ, भोजपुर र पाँचथरमा पनि यस प्रकारका विभिन्न स्तम्भ र संरचनाको कमी छैन। नेचुरल छँदैछ होइन, त्यसले गर्दा आर्टिफिसियल चाहिँ त्यो बनाएर खासै त्यसको महत्त्व राख्दैन। बरु चाहिँ हामीले त्यो पैसा चाहिँ उत्पादनमूलकमा चाहिँ लगानी गरेपछि चाहिँ बरु फाइदा होला जस्तो चाहिँ लाग्छ। यो मापदण्ड विपरीत बनाइरहेको मूर्तिले चाहिँ यो राज्यको अर्थतन्त्रमा चाहिँ निकै ठुलो हानि नोक्सानी भइरहेको छ। स्थानीय तहले यसरी जनावर र तरकारीका मूर्तिहरू बनाएर आफ्नो ठाउँमा पाइने मौलिक चिजको प्रवर्धन गर्न खोजेको देखिन्छ। एक हदसम्म यो स्वाभाविकै होला, तर सामाजिक सञ्जालमा भइरहेको सरको विरोधलाई स्थानीय तहले नजरअन्दाज गर्न मिल्दैन। धार्मिक सांस्कृतिक हिसाबले पनि त्यस क्षेत्रको विषयलाई प्रतिनिधित्व गरेर बनाएका हुन्छ। मूर्तिकला प्राचीन कालदेखि विकसित हुँदै आएको सभ्यता र सौन्दर्य हो। अहिले बनेका मूर्तिहरूले भावी सन्ततिलाई इतिहासको दर्शन गराउँछ। तर जनताको शिक्षा, स्वास्थ्यमा लगानी गर्नुपर्ने गरिब देशको स्रोत साधन लहटका भरमा कतै फजुल खर्च त भइरहेको छैन। किन यो बाघको मूर्ति बनाइयो भन्ने कुरामा उसको इतिहास बुझ्दै गयो भने त्यसले आफ्नै किसिमको इतिहास सङ्केत गर्छ। जनमनका आधारभूत माग र आवश्यकताहरूको उचित सम्बोधन गरेर देश विकासको गतिमा लम्किनु पर्नेमा हामी किन प्रकृतिलाई नै बिझाउने गरी बेढङ्गका संरचनाको निर्माण गर्नतर्फ उद्यत छौँ? यसतर्फ सोच्न निकै ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा महेश केसी, रुकुम पश्चिम। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। विभिन्न पालिकामा चोकै पछि विभिन्न जनावर र फलफुलका मूर्ति ठड्याउने अभियानलाई के भन्नुहुन्छ? जनताको आवाज। यो विकृति हो, पुरा एउटा व्यापारीकरण हो। पहिचान र व्यवसाय प्रवर्धनको लागि ठड्याएको हो, त्यो राम्रो मानिन्छ। सामरिक महत्त्व नभएको ठाउँमा मूर्तिहरू जताभावी राख्नु त्यसको ऐतिहासिक महत्त्व हुँदैन। अब यो चोकचोकमा यस्तो गर्नु भनेको चाहिँ नाटकै हो। शालिग बनाउनुको ठाउँमा बरु कुनै लगानी कुनै ठाउँमा कलकारखाना खोलिदिने। मूर्ति बनाउन नराम्रो हो जताभावी। अन्तर्राष्ट्रिय जगतमा नेपालको बदनाम भइरहेको छ। स्थानीय कल्चर पनि झल्काउँछ, एक हिसाबले राम्रै हो। यसलाई ठिक भन्न चाहिँ सकिँदैन। अनावश्यक चाहिँ हो जनताको लागि। अनावश्यक यस्ता वस्तुहरू यस्ता चोकहरूमा राखेर खर्च बढी भइराखेको छ। संस्कृति झल्काउने गरेर राखेको जनावर फलफुलहरू त राम्रो कलात्मक भयो, सृजनात्मक भयो भनेदेखि राम्रो हुन्थ्यो। जनावरको मूर्तिहरू राख्नलाई चाहिँ यो निर्णय गरेर रोक्नुपर्छ। बनाउनु चाहिँ राम्रै बनाउने हो, खर्च गरेपछि राम्रै बनाउनु पर्छ। मेरो लागि चाहिँ बेटिक नै भएको छ। म चाहिँ एकदमै गलत भन्छु। सानो किसिमको नेचुरल किसिमको चिडियाखानाहरू बनाइदियो भने बरु त्यसले चाहिँ बढी प्रभाव पर्छ।
सङ्घीय प्रदेश र स्थानीय तहको सहयोग पाएपछि पाल्पामा सुन्तला खेती गर्ने किसान बढेका मात्र छैनन्, उत्पादन पनि बढेको छ। उत्तर फर्केका भूभागका अधिकांश किसान प्राविधिक सहयोग, मलबिउ उपकरण अनुदानमा पाएपछि सुन्तला खेतीतिर आकर्षित भएका हुन्। पाल्पामा गत वर्ष यो सिजनमा 36 करोड रुपैयाँ बराबरको सुन्तला उत्पादन भएको थियो। यसपालि 40 करोड रुपैयाँ भन्दा बढीको सुन्तला उत्पादन हुने कृषि ज्ञान केन्द्रले प्रक्षेपण गरेको छ। यति बेला रैनादेवी छहरा गाउँपालिका छहराको अमलावास क्षेत्रमा यो गाउँ नै सुन्तलामय बनेको छ र पहेँलपुर बनेको छ र किसानहरू सुन्तला टिप्न अब बल्ल सुरु गरेका छन् भने व्यापारीहरूसँग सम्पर्क भइरहेको छ र अब किसानहरू टिप्ने, ग्रेडिङ गर्ने र बजार पठाउन आतुर छन्। पाल्पाको रैनादेवी छहरा 5 मुजुङका विनोद कार्कीको बगानमा सुन्तला लटरम्म छन्। पहेँलपुर सुन्तला रस लाग्दो छ। गत वर्ष 9 लाखको बिक्री गरेका कार्की यसपटक कम्तीमा 15 लाखको बिक्री गर्ने योजनामा छन्। रैनादेवी छहरा 4 अमलावास कि लीला नेउपानेको सुन्तला बगानै पहेँलपुर छ। बजारमा भाउ नआएपछि अझै सुन्तला नटिपेको र भाउ आउन साथ बिक्री गर्ने योजनामा छन्। आफै बजार मिल्दो रेटसँग दरसँग कटिबद्ध भएर माल व्यापारीलाई हस्तान्तरण नगर्दासम्म यो अवस्था सुध्रिन्न। छोराछोरीलाई पढाउने कहाँबाट हो भन्ने छैन, यसैबाट भइरहेछ। अब खाना बस्नको लागि पनि बाहिर जानु पर्यो छैन। यहाँका पुरुषहरू धेरै यहीँ जो हुनुहुन्छ गाउँमै हुनुहुन्छ। पाल्पाको रैनादेवी, रिब्दीकोट र बगनासकाली गाउँपालिकाका विभिन्न वडाहरूमा पछिल्लो समय सुन्तला खेती गर्नेहरू बढेका छन्। पाल्पा जिल्लामा विगतमा सुन्तलाका बोट फाँडेकाहरू पनि यति बेला सुन्तला लगाएर आत्मनिर्भर बनेका छन्। किसानले मकै, कोदो र गहुँ रोप्ने बारीमा सुन्तला लगाएर वार्षिक लाखौं आम्दानी गर्छन्। छोराछोरीको पढाइ, घर खर्चका साथै घर घडेरी खरिदमा सुन्तला सहयोगी बनेको छ। जब कोइराला मिश्रित फलफुल नर्सरी चाहिँ स्थापना भयो, उहाँहरूले बिरुवा उत्पादन गरेदेखि उहाँहरूबाट चाहिँ बिरुवा लिएर हामीले चाहिँ लगाएमा। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुन्तला जोन, कृषि ज्ञान केन्द्र, स्थानीय तहबाट प्राविधिक सहयोग, मलबिउ अनुदान र अनुदानमा बिरुवा पाएपछि धेरै किसान व्यावसायिक सुन्तला खेती गर्न थालेका हुन्। हाम्रो कृषि ज्ञान केन्द्र जोन पालिकाबाट विभिन्न फलफुल शुद्धिकरणका कार्यक्रमहरू, मिसन कार्यक्रमहरू, जोनका विभिन्न क्रियाकलापहरूले पनि यो उत्पादनलाई चाहिँ वृद्धि गर्न चाहिँ सहयोग गरेको छ। पाल्पाको चापपानी, छहरा, मुजुङ, पालुङ मैनादी, भुवन पोखरी, जल्पा, बन्दी पोखरा, नायर नम्तलेसमा लटरम्मै फलेका सुन्तला पहेँलपुर पाकेका छन्। पाल्पाको सुन्तला बिक्रीबाट वार्षिक 40 करोड रुपैयाँ बढी आम्दानी भित्रिने गरेको छ। आम्दानी राम्रो हुने तर व्यापारीले आफ्नो मूल्यमा लैजाने भएकाले पनि किसानले भने जति आम्दानी भने गर्न सकेका छैनन्। कान्तिपुर समाचारका लागि माधव बर्याल, रैनादेवी छहरा, पाल्पा। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास र समृद्धिका लागि न्यूनतम भौतिक पूर्वाधारको आवश्यकता पूरा गर्न सरकारले 24 विकास आयोजनालाई राष्ट्रिय गौरवका रूपमा सञ्चालन गर्दै आएको छ। झण्डै 20 वर्षदेखि यी आयोजनाका निर्माण जारी छन्, तर तिनको भौतिक प्रगति हेर्दा यो पुस्ताका लागि विकास सपनामा मात्र सीमित हुने देखिएको छ। निर्माण अवधि लम्बिरहँदा सरकारले धान्नै नसक्ने गरी लागत समेत बढै छ। पूर्वमा 5 थरको चिया भन्ज्याङदेखि पश्चिममा बैतडीको झुलाघाटसम्मका मध्य पहाडी जिल्लालाई सडक सञ्जालमा जोडेर आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यटकीय र शैक्षिक विकासमा योगदान गर्ने उद्देश्यले 15 वर्ष अघि सुरु भएको थियो मध्य पहाडी लोकमार्ग। आयोजना यसै वर्ष सम्पन्न हुनुपर्ने थियो, तर यो 1.5 दशकमा लोकमार्गको भौतिक प्रगति 65% सीमित छ भने 33 अर्बको लागत बढेर 84 अर्ब पुगिसकेको छ। रेल तथा मेट्रो रेलको प्रगति अझै दयनीय छ। पूर्व पश्चिम विद्युतीय रेल मार्गको काम बर्दिवास निजगढ खण्डमा बाहेक हुन सकेको छैन। मुआब्जा र स्रोतको अभावमा आयोजना अवरुद्ध छ। 10-20 वर्ष एउटै कार्यक्रम चलाएको छ, त्यसमा न सुधार भएको छ न परिमार्जन भएको छ, न त्यस परिमार्जन र सुधारको अर्थमा त्यसको डिजाइन, त्यसका चाहिँ कार्यक्रम गर्ने तरिकाहरू, त्यसपछि त्यसमा भन्ने कर्मचारीहरूको चाहिँ अब जुन क्षमताहरू, कुनै नियम नीति कानुनहरू हुन्छ त्यो पनि बदल्नु पर्ने हुनसक्छ परिस्थिति अनुसार। त्यस्तो किसिमको केही पनि हामीले भएको छैन। कार्यक्रम बनाइदियो अनि म्याथ सकिन्छ, फेरि म्याथ थपिदियो, अनि फेरि सक्यो फेरि थप्यो, त्यसले गर्दाखेरि कस्टहरू बेसको बढ्यो।
24वटा आयोजनामध्ये माथिल्लो तामाकोसी, पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल गरी 3वटा मात्र काम पूरा भएका छन्। बाँकीको भौतिक प्रगति निकै निराशाजनक छ। यतिसम्म कि 2067-68मा सुरु भएको विद्युत प्रसारण आयोजनाको प्रगति 5% छ। सिंचाई आयोजनाको हालत पनि उस्तै छ। पश्चिम तराईका किसानको सपना मानिएको सिक्टाको काम पनि 72% मात्र सकिएको छ भने सुरुवाती लागत 12 अर्बबाट बढेर 25 अर्बभन्दा बढी पुगेको छ। सिँचाइ अभावका कारण वर्षेनी करिब 4 खर्बको कृषिजन्य वस्तुको आयात भइरहँदा सिक्टा जस्तै बबई, रानी जमरा, सुनकोशी मरिन, महाकाली सिँचाइ, भेरी जस्ता आयोजनाको काम पनि कछुवा गतिमा छन्। EIA को पुनः गर्नुपर्ने भन्ने कानुनी प्रावधानले अब कहीँ चाहिँ अरू खालका टेक्नोलोजिकल हडल्स भन्छ, मैले हिजो DPR गर्दा नदेखिएका तर आज चाहिँ आए। अब केही प्राविधिक विषयहरू उठे र त्यसलाई सोल्युसन गर्नलाई चाहिँ समय लिने, त्यो गराउँदा पनि आयोजना प्रमुखहरू फेरि नै मन्त्रालयमा चाहिँ त्यसको चाहिँ स्थायित्व नहुने र अनि उसले गरेका कामहरू र गर्नुपर्ने समस्यायुक्त कामहरू भन्दा पनि मेजर कामहरूको मेजर ड्युटी भन्दा अलि त्यो टास्कबाट बाहिर जाने। तर यिनै आयोजनाका लागि सरकारले 4 वर्षमा करिब 4 खर्बभन्दा बढी लगानी गरिसकेको छ भने आयोजनाको कुल लागत 10 खर्बबाट 25 खर्ब पुगेको छ। सरकारको कार्यशैली, निर्माण स्थलमा देखिएका मुआब्जा विवाद, ठेकेदारको लापरवाही लगायतका कारण लगानी अनुसारको प्रतिफल देखिन सकेको छैन भने सार्वजनिक ऋणको भार बढेको छ। त्यसबाहेक आयोजनाको अनुगमन गर्ने प्रणाली विकास समेत गरिएको छैन। अहिलेसम्मको भौतिक प्रगति र सुस्तपन हेर्दा गौरवका आयोजनालाई दुःखका आयोजना भन्नुपर्ने अवस्था छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा श्याम श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमत हाम्रो प्रश्न छ, राष्ट्रिय गौरवका आयोजनाको अवस्था किन दयनीय भएको होला? ए, योजना छनौटमै त्रुटि, बी, सुस्त कार्यशैली र सी, फितलो अनुगमन। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाली बजारमा अहिले विदेशी फलफुल छ्यापछ्याप्ती पाइन्छन्। यस्ता फलफुलको आयातले नेपाली उत्पादनको माग मात्र घटेको छैन, रैथाने जातका फलफुलको बजार नै सङ्कटमा पर्ने अवस्था देखिएको छ। गत वर्षसम्म नेपाली बजारमा छिट्टपुट्ट रूपमा देखिने ठूलो प्रजातिको अम्बा यस वर्ष छ्यापछ्याप्ती पाइन्छ। यसलाई व्यापारीले बेङ्गलोरको अम्बा भन्ने गरेका छन्। यो अम्बा मारवाडी समुदायले रुचाएपछि नेपाली व्यापारीले पोहोरसम्म थाइल्यान्डबाट भित्राउने गरेका थिए, तर अहिले भारतमै यसको व्यावसायिक उत्पादन हुन थालेपछि नेपाली व्यापारीले त्यहीँबाट आयात गर्ने गरेका छन्। पहिले चाहिँ आउँथ्यो, थोरै मात्रामा आउँथ्यो, अहिले चाहिँ अब धेरै नै निस्किरहेको छ। यो पहिला चाहिँ यो अम्बा हामीले बेङ्गलोरको भनेर चिनिन्थ्यो, अहिले चाहिँ अब यो इन्डियामा पनि उत्पादन हुन्छ क्यारे। त्यही कारणले गर्दा अहिले यो अम्बा चाहिँ अब बजारमा धेरै चलिरहेछ। माग अहिले राम्रै छ, ठिकै छ, चलिरहेछ। सानो अम्बा भन्दा चाहिँ अलि यो अम्बा चाहिँ अलि बजारमा चलिरहेछ। हाम्रो नेपालमा चाहिँ कस्तो छ भने विदेशी सामान धेरै रुचाउने हुन्छ, नेपाली सामान त्यति बिग्दैन नि। तपाईँ विचार गर्नु, नेपाली सुन्तला र इन्डियन सुन्तलामा धेरै फरक पर्छ। नेपाली अब हेर्दामा खाँदा मिठो हुन्छ। त्यसो त यस किसिमको अम्बाको उत्पादन समेत नेपालमै हुन थालेको छ, तर व्यावसायिक उत्पादन भने छैन। अम्बा मात्र होइन, नेपालमै प्रशस्त उत्पादन हुने जुनार समेत भारत र तेस्रो मुलुकबाट आयात हुन्छ। त्यस्तै सुन्तला, आँप, किवी, खरबुजा लगायतका फलफुल पनि आयात हुन्छन्, जबकि यस्ता फलफुल नेपालमै उत्पादन हुन्छन्। तर नेपालमा उत्पादन भएको भन्दा आयातित फलफुलमा उपभोक्ताको रुचि बढेको छ। यसले रैथाने फलफुल लोप हुने सम्भावना बढेको छ। बाहिरबाट जथाभावी बिरुवाहरू लिएर आउँदाखेरि त्यो बिरुवाहरूले हाम्रो बिरुवाहरूमा, हाम्रा प्रजातिहरूमा कति प्रभाव पार्छ भन्ने कुरा चाहिँ आकलन हुनुपर्छ। र धेरै ठाउँमा देखिएका कुराहरू के छन् भन्दाखेरि जानी ल्याएका चिजहरूमा त छँदैछ, अन्जानमै पनि, जस्तो बनमारा देखिरहेछौँ हामीले। चितवनमा अहिले माइकेनिया भन्ने एउटा लहरे बिरुवा आएको छ र चितवन राष्ट्रिय निकुञ्ज नै आधा जति त्यसले ढाकिसकेको छ भनेपछि अब त्यहाँ गैँडाको वासस्थान चाहिँ विस्थापित हुने अवस्था छ। रैथाने प्रजातिलाई लोप हुन नदिन र बाह्य बिरुवाको आयात रोक्न जैविक सुरक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि
काटाहिना प्रोटोकल भए पनि नेपालले त्यसको सदुपयोग गरेको छैन। गत आर्थिक वर्षमा 17 अर्ब 46 करोड 22 लाख रुपियाँ बराबरका फलफुल विश्वका विभिन्न देशबाट नेपाल भित्रिएको छ। यस वर्ष मङ्सिरसम्म 5 अर्ब 32 करोड 27 लाख रुपियाँ बराबरका फलफुल नेपाल भित्रिएका छन्। बिरुवा तथा बिरुवाजन्य वस्तु विदेशबाट नेपाल भित्राउँदा स्वास्थ्यता प्रमाणीकरण प्रमाणपत्र दिने गरिएको छ। तर त्यस्ता वस्तु खान योग्य छन् वा छैनन् भनेर कुनै पनि निकायले हेर्दैन। बजारमा पाइने यस्ता वस्तुको गुणस्तरमा सम्बन्धित निकायले ध्यान दिनुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ भरत रावल, काठमाडौँ। खेल समाचार बाँकी नै छन्। ब्रेकपछि पुनः स्वागत छ। मध्य प्रदेशमा पुस महिनाको तेस्रो साता अत्यधिक चिसो बढेको छ। शीतलहरसँगै चलेको चिसो सिरेटोका कारण त्यहाँको जनजीवन प्रभावित छ। न्यानो लुगा र तातो खानाको अभाव झेलिरहेका तराईका विपन्न डोम समुदायको जीवन झनै कष्टकर छ। धनुषाको नगरायन नगरपालिका फुलगामाको सार्वजनिक पोखरीको डिल र सडक छेउमा सानो छाप्रो बनाएर बसेका यी हुन् मिश्री मल्लिक र बेचन मल्लिक डोम। 24 जना सदस्य रहेको यी दुई परिवारलाई शीतलहरबाट जोगिन न्यानो लुगा र तातो खानाको अभाव छ। लाने जगह पर घर बनेले छी, पोखरी महार पर दो टूटल मरैया घर है, बड़ दिक्कत हुई, पानी ताइन पड़ी, जाड़ लगी बड़े। मध्य प्रदेशको कुल 61,26,288 जनसङ्ख्या मध्ये आर्थिक रूपमा शोषित, सामाजिक रूपमा बहिष्कृत र शैक्षिक रूपमा पछि पारिएका 18% दलित विपन्न समुदायको सङ्ख्या छ। राष्ट्रिय जनगणना 2068 अनुसार डोम समुदायको कुल जनसङ्ख्या 12,600 रहेको छ। उचित शिक्षा, स्वास्थ्य उपचार र रोजगारीका साथै सरकारी सेवा सुविधा पाउनबाट वञ्चित यी समुदाय आफ्नो हक अधिकारका लागि अब आफै सङ्गठित हुन थालेका छन्। हक अधिकार नहीं मिले सकत, हक अधिकार में तो आते बा, लेकिन सब लोग ऊपरे से ऊपरे खा जाता। हमनी के अपन संगठन क के अपने से जाके अपन हक माने मांगे के कोशिश करल जाए तो मिली न। एकदम सोच राम्रो छ, हामीले पनि सक्दो सहयोग गर्छौं। पुस्तौँदेखि छुवाछुत र विभेद सहदै आएका यी डोम परिवारले बाँसका विभिन्न सामग्री बनाएर गुजारा गर्दै आएका छन्। विवाह, व्रतबन्ध, चाडपर्व लगायत श्राद्धमा यी समुदायले बनाएका बाँसका सामग्री प्रयोग हुने, तर डोम भएकै कारण कुनै प्रकारको ज्याला मजदुरीमा काम भने पाउँदैनन्। सरकारले सबैको लागि निशुल्क शिक्षा भने पनि यिनीहरूको बालबालिकाहरूलाई विद्यालयमा पढ्ने सहज वातावरण पनि छैन। प्रदेश सरकारले दलित राशन कार्ड वितरण, जीवन निर्वाह खर्च, गरी खाने र शिक्षा अभियान जस्ता महत्त्वपूर्ण योजनाहरू अघि सारे पनि कार्यान्वयन भने हुन सकेको छैन। राजनीति कर्मीहरू छन्, तिनीहरूमा गम्भीरता नभएको कारणले गर्दा अहिलेसम्म नीतिगत रूपमा हो कार्यान्वयन अहिलेसम्म भएको छैन। एक स्टेप पनि अगाडि बढ्न सकेको छैन। तर अब नयाँ सरकार आउँदैछ, यस कार्यक्रमलाई निरन्तरता दिन सक्नुपर्दछ, त्यो महत्त्वपूर्ण हो। हातमुख जोड्ने समस्या रहेको यी डोमहरूको गाउँको छेउमा रहेको ऐलानी र सार्वजनिक जग्गामा बसोबास छ। आफ्नो नाममा एक धुर जग्गा समेत नरहेको यिनीहरूलाई प्रदेश सरकारले जनता आवास योजना अन्तर्गत बनाउन लागेको पक्की घरमा बस्न पाउने सपना पनि पूरा हुन सकेको छैन। यो प्राचीन आदिवासी जाति विभेद अन्त्य गरी सम्मानजनक जीवन यापनका लागि तिनै तहका सरकारबीच समन्वयकारी भूमिका निर्वाहको पर्खाइमा छन्। विभेद अन्त्य गरी दलितहरूको सम्मानजनक जीवन यापनका लागि जनप्रतिनिधिले अब ढिला गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि वीरगञ्जबाट माधुरी महतो र अमरकान्त ठाकुरका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। खेलकुद समाचार। 22औं संस्करणको आहारा गोल्ड कपको उपाधिका लागि आज पाहुना टोली भुटनिज युथ स्पोर्ट्स क्लब र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल दिउँसो 2 बजेपछि पोखरा रङ्गशालामा हुनेछ। दुवै टिमले उपाधि जित्ने दावी गरेका छन्। फेवाताल किनारमा हिजो भएको प्री म्याच कन्फरेन्समा सङ्कटा क्लबका प्रशिक्षक सल्यान खड्कीले आफूहरूको तयारी जितका लागि हुने बताएका थिए। कप्तान सुनिल बलले फाइनल खेल प्रतिस्पर्धा मात्रै नहुने भई नयाँ टिमबाट अनुभव बटुल्ने अवसर रहेको सुनाए। भुटनिज युथ स्पोर्ट्स क्लबका प्रशिक्षक प्रदीप हुमागाईले अनुभवी टिमसँग खेल्न इच्छुक रहेको बताउँदा कप्तान पूजन थापा मगरले यसअघिका गल्तीलाई सुधार्दै राम्रो खेल प्रदर्शन गर्ने अपेक्षा राखेका छन्। सङ्कटाले यसअघि एकपटक उपाधि जितिसकेको छ। भुटनिज युथ स्पोर्ट्सको प्रतियोगितामा दोस्रो सहभागिता हो भने पहिलो फाइनल खेल्दैछ। सहारा क्लब पोखराको आयोजनामा भएको प्रतियोगिताको विजेताले 12 लाख र उपविजेताले 8 लाख पुरस्कार
प्राप्त गर्नेछ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।